हाई फ्रेंड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथी हुनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकारको। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट टिपिपिएमा कहिले हस्त गरिएको हो? सन् 2016 फेब्रुअरी 4 न्यूजील्याण्डको राजधानी एक्ल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुधे बडापत्र जारी गरिएको। अर्को क्वेसन रहेको छ, कृषिलाई उद्योगका रूपमा रूपान्तरण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कति वर्षीय कार्यक्रम ल्याएको छ? 10 वर्ष। नेपालको माउन्ट फुजी भनी चिनिने हिमाल कुन हो? मनासलु। तीन जुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055। गोसरा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2074 वैशाख 15। नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? अलौ पर्व। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरुयोजना कहिले पारित भएको हो? विक्रम सम्वत 2074 जेठ 4। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ? नान्सी पेलोसी। वर्तमान सभामुख नान्सी पेलोसीलाई नै अर्को 2 वर्षका लागि सभामुखमा चयन गरेको, आगामी जनवरीमा सदस्यमा सभामुखका लागि मतदान हुने साथै हाउसमा डेमोक्रेटको बहुमत रहेकाले पेलोसी विजयी हुने निश्चित रहेको। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन। महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। सिङ्गापुरको पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित हुने नेत्री को हुन्? हाजिमा याकोभ। सन् 2017 सेप्टेम्बरमा सांस्कृतिक सम्पदाका हिसाबले महत्त्वपूर्ण ठाउँ महास्थानगढ कुन सार्क राष्ट्रमा पर्दछ? बङ्गलादेश। सार्क सांस्कृतिक सम्पदा वर्ष 2016-17 लागि सांस्कृतिक राजधानीका रूपमा छनौट गरिएको सहर। अर्थशास्त्रको पुस्तक द वेल्थ अफ नेसन्सका लेखक को हुन्? एडम स्मिथ। क्वेसन नम्बर 1 रहेको छ, एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सुरुवात गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। बागमती प्रदेशले एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सुरुवात गरेको, सामुदायिक विद्यालयमा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित बागमती प्रदेश सरकारले एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सञ्चालन गर्ने भएको। पर्यटन प्रवर्धन निर्माणमा आधारित उद्यम, कलामा आधारित उद्यम, संस्कृति साहित्य सिर्जना, गीत सङ्गीतमा आधारित उद्यम र विद्यालयले आवश्यकता महसुस गरी छनौट गर्ने उद्यम व्यवसायको परियोजना शैक्षिक संस्थाले प्रस्ताव गर्न सक्ने।
कार्यक्रम सञ्चालन गर्न शैक्षिक संस्थामा कक्षा 9 10 11 र 12 को छात्र र छात्रा तर्फको प्रथम विद्यार्थी र विद्यालय शिक्षालयले तोकेको 7 जना विद्यार्थी गरी 15 सदस्यीय विद्या उद्यमी क्लब गठन गर्नुपर्ने एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सञ्चालन कार्यविधि 2077 मा व्यवस्था भए अनुसार सामुदायिक माध्यमिक विद्यालय शिक्षालयहरूमा उद्यम प्रवर्धन मार्फत उद्यमशीलता विकासका लागि अनुदान दिने र को सञ्चालन गरिने क्वेशन नम्बर 2 रहेको छ लोकसेवा आयोग प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो विक्रम सम्बत 2077 भदौ 30 मा उहाँले विक्रम सम्बत 2016 साउन 1 देखि विक्रम सम्बत 2017 पुष 11 सम्म लोकसेवा आयोगको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको उहाँले विक्रम सम्बत 2013 जेठ 8 गते देखि 2016 असार 15 गते सम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश दोस्रो प्रधान न्यायाधीशका रूपमा एवं विक्रम सम्बत 2014 पुष 13 देखि विक्रम सम्बत 2042 वैशाख 30 गते सम्म तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोग प्रथम अध्यक्षका रूपमा निवारण आयोगको अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको क्वेशन नम्बर 3 रहेको छ राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ क्वेशन नम्बर 4 रहेको छ नेपालको आर्थिक तथा वाणिज्य राजधानी भने कुन ठाउँलाई चिनिन्छ वीरगंज 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजित 109 गौतम बुद्धले प्रथम पटक आफ्नो ज्ञानको प्रचार प्रसार गरेको स्थल कुन हो सारनाथ भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो धर्म कचहरी क्वेशन नम्बर 8 रहेको छ नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ ढ्याङ्ग्रो क्वेशन नम्बर 9 रहेको छ माधवी कसले लेखेको कुन विधाको रचना हो मदनमणि दीक्षितको उपन्यास क्वेशन नम्बर 10 रहेको छ नेपालको एकीकरण अभियानमा काजी कालो पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए कीर्तिपुर क्वेशन नम्बर 1 शिक्षाको क्षेत्रमा सेडिटको पूरा रूप के हो रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट क्वेशन नम्बर 12 रहेको छ 2068 जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो तामाङ नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कुन दिन मनाउने निर्णय गरेको हो जेठ 21 प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ काठमाडौँ क्वेशन नम्बर 15 रहेको मुलुकी अपराध संहिता लागू भए पश्चात बलात्कारपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरियो विक्रम सम्बत 2075 पुष 4 गते जिल्ला अदालत कास्कीले बलात्कारपछि हत्या गरिएकी पोखरा पुम्दी भुम्दीकी 10 वर्षीय श्रेया सुनारको हत्या आरोपी कुसुम पौडेललाई आजीवन कैद सजाय हुने आदेश गरेको न्यायाधीश युगेन्द्र प्रसाद शाहको एकल इजलासले पौडेललाई आजीवन कैद हुने सजाय सुनाएको जिल्ला अदालत कास्कीले हत्याको घटनामा 2075 मङ्सिर 17 गते नै कसुर निर्धारण गरेको भए पनि सजाय निर्धारण पुस 4 मा गरेको हो